नौलो आवाजलाई सब्स्क्राइब गर्नु होला। हरेक प्राणी यो संसारमा हैन जन्मेपछि आफ्नो पहिलो हैन पहिलो प्रेम भनेको आफ्नो घरसँग हुन्छ के मान्छे हो हैन त्यो कारणले पुष्पालाई उसको घरको यादै आउँदैन हैन एकदम उनी ह्याप्पी छिन् उनले भन्छिन् म खाना लाउन बस्न पाएको छु म खुसी छु भन्छिन् तर कुनै कुनामा उसको त्यो प्रेम उसको घरप्रतिको प्रेम आमाप्रतिको प्रेम परिवारप्रतिको प्रेम अवश्य पनि छ फ्यामिलीहरू आउनुभयो भने खुसी हुन्छन् उनी होइन किनभने हामी कतै गएर लडिरहेछौँ र हाम्रो आँखा खुल्यो भने हामीले पहिलोचोटि खोज्ने भनेको घर परिवार हो कि छैन यो कसैले पनि खबर गर्नु भएन पुष्पाको फ्यामिलीहरूले थाहा पाएर हो या थाहा नपाएर हो हामीलाई अहिलेसम्म खबर आएको छैन अनि उहाँको हस्बेन्डको त्यही एकचोटि अननोन नम्बरबाट चाहिँ कल आएको त्यसपछि हामीले कन्ट्याक्टमा गर्न खोज्दा उहाँको त्यो नलाग्ने नम्बर रहेछ त्यो कारणले फेरि दोहोऱ्याएर कल पनि भएको छैन अनि कति बिरामीहरूलाई चाहिँ चित्त दुखाइ यहीँ हुन्छ कि कस्तो नि मनोरोगी भन्ने बित्तिकै एक्लै हुनपर्ने हो त सस्ता नै चाहिने हो त चेतना नभएको हो कि तपाईँको किडनी बिरामी हुँदाखेरि चाहिँ सबैलाई भन्न हुने यो गाउँदेखि त्यो गाउँसम्म टोल छिमेक इन्टरनेसनल्ली नै होइन सहयोग मागेको देख्छु मैले होइन अब तपाईँलाई जन्डिस रोग अनेक किसिमको रोग लाग्दाखेरि चाहिँ तपाईँहरू ढुक्कै भएर चाहिँ हामी सबै समाज ढुक्कै भएर हामी भन्छौँ तर मनोरोगी पनि त्यही रोगै त हो नि एउटा होइन त्यसलाई पनि हामीले विस्तृत रूपमा चाहिँ यसलाई सहजताले गएर यसलाई निको पार्न सकिन्छ भन्ने कुराहरू मनमा राख्यो भने यसमा लजाउनु पर्ने लुकाउनु पर्ने कुराहरू छैन नि त एकदमै होइन यहीँ सघाउन सक्ने भएको छ र पनि हामीले औषधिहरूलाई अनि उसको काउन्सिलिङहरूलाई एकदमै ध्यान दिएका छौँ उसको हेल्थको लागि होइन ध्यान दिइरहेछौँ अहिले राम्रो भइरहेको छ हजुर हामीले धेरै मिडियाहरूमा न्युज पनि देखिरहेका थियौँ पुष्पा निको भइन् भन्ने कुराहरू पनि आइरहेका थिए के छ यसको बारेमा थोरै भनिदिनु न खुलेर पुष्पा निको भइन् भन्दा नि निको हुने प्रोसेस भइरहेछ हामी खुलेर उपचार गर्न सक्ने हुनुपर्छ कि त्यो मेरो सोच चाहिँ त्यो छ हो पक्कै पनि यो एउटा यत्रो हामीले भिडियो सामग्रीहरू प्रसारण गऱ्यौँ होइन ताकि खोज्नमा मद्दत होस् भनेर तपाईँ कतिको चिन्तित हुनुहुन्छ यो विषयलाई अथवा पुष्पाकै विषयलाई लिएर यत्रो हामीले जनचेतना अथवा हामीले जानकारी दिँदा पनि पुष्पाको फ्यामिली किन चाहिँ आएन होइन पुष्पा त एउटा उदाहरण पात्र मात्रै हो नि त पुष्पा जस्ता त धेरैजनालाई उद्धार गर्नुभएको छ होइन अरूको पनि परिवार नआउने सक्ने सम्भावना अथवा नआएका धेरै मनोरोगीहरू अझै पनि हुनुहुन्छ उपचारै गर्न पऱ्यो भने यो जनचेतना नभएर हो होइन अनि मनोरोगी हुने बित्तिकै अब यो वेस्ट भयो अब काम लाग्दैन भने यो हुन्छ नि गलत मानसिकताले पनि म सबै बाटोमा आइराख्नु भएको छ फ्यामिली भएको अब कतिले फ्यामिली नै नभएको त कोही पनि हुँदैन नि त होइन हामीहरू यत्रो हामीले रेस्क्यु गरेर पुनर्स्थापना गर्दासम्मको एउटा हिस्ट्री हेर्ने हो भने त कोही न कोही भेटिएको छ नौलो आवाज हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु म प्रबिन दाहाल दर्शकबिन नौलो आवाजमा हामी विशेष र महत्त्वपूर्ण भिडियो सामग्रीहरू लिएर उपस्थित हुन्छौँ यति बेला हामी नेपाल स्नेही काखमा रहेका छौँ नेपाल स्नेही काखको भिडियो सामग्री हामी तपाईँमा समय समयमा प्रसारण गर्छौँ कारण नेपाल स्नेही काख एउटा सामाजिक सद्भावले समाजसेवाको काममा निरन्तर खटिरहनु भएको छ नेपाल स्नेही काखका सम्पूर्ण टिमहरू र हामीसँग यति बेला श्री नेहा पोखरेल हुनुहुन्छ श्री नेहा पोखरेलसँगको कुराकानी हामी तपाईँमा प्रस्तुत गर्दैछौँ नमस्कार नमस्कार यहाँलाई हार्दिक स्वागत छ थ्याङ्क यू सो मच आरामै हुनुहुन्छ एकदम आराम हजुरलाई एकदम ठिकठाक छ के छ पछिल्लो समय नेपाली स्नेही काखको अवस्था अब धेरै ठुलो फ्यामिली भएको भएर होइन कहिले के त परि नै रह हुन्छ कहिले हस्पिटल भन कहिले के भन होइन त्यो परि नै रह हुन्छ र पनि खुसी साटिरहेछौँ हजुर धेरै सन्तानहरू हुनुहुन्छ है धेरै सन्तान एक्लै आमा रमाइलो वातावरण होइन कसरी चलिरहेको छ यो दैनिक गुजाराको लागि ए बर्थडे तिथि एनिभर्सरी हो सबैले बर्थडे तिथि एनिभर्सरी नेपाली स्नेही काखमै सम्झिदिनु भयो भने अझै सहज होला होइन हजुर अहिले सम्झिदिइराख्नु भएले प्रेम गर्नुभयो सबैले नेपाली स्नेही काखमा बर्थडे मनाइदिनु भएको भएर तिथि एनिभर्सरी कुनै पनि रमाइलो कुराहरू चाहिँ नेपाली स्नेही काखसँग साट्नु भएको भएर चाहिँ सहज भएको छ हजुर हामी पछिल्लो समयकै कुरालाई जोड्न चाहन्छौँ पछिल्लो समय एकजना महिला जो नग्न अवस्थामा बाटोमा थिइन् उद्धार गरेर ल्याउनु भयो उपचार गर्नुभयो नयाँ जीवन दिँदै हुनुहुन्छ है पुष्पाको कुरा गर्दैछौँ कस्तो छ अहिले उसको अवस्था अहिले राम्रो छ ऊ एकदमै होइन यहीँ सघाउन सक्ने भएको छ र पनि हामीले औषधिहरूलाई अनि उसको काउन्सिलिङहरूलाई
एकदमै ध्यान दिएका छौँ उसको हेल्थको लागि होइन ध्यान दिइरहेछौँ अहिले राम्रो भइरहेको छ हजुर हामीले धेरै मिडियाहरूमा न्युज पनि देखिरहेका थियौँ पुष्पानीको बहिन भन्ने कुराहरू पनि आइरहेका थिए के छ यसको बारेमा थोरै भनिदिन न खुलेर पुष्पानीको बहिन भन्दा नि निको हुने प्रोसेस भइरहेछ होइन उसको होस आयो ऊ जुन अनकन्सियस म को पनि को हुँ भन्ने पनि थाहा नपाएको छोरी मान्छे चाहिँ म चाहिँ पुष्पा हुँ होइन अब भन्ने चाहिँ याद भयो अब त्यसलाई अब एकदमै निकै पार्नलाई अलिकति टाइम त लाग्छ अब नर्मलै बनाउनलाई एबनर्मल भनेर त्यस्तो होइन कि उसको ओभरटकिङ थियो त्यसलाई हामीले होइन उल गराएको छौँ अब कुनै पनि माटो पनि त लिपेपछि सुक्नु पऱ्यो अनि त्यही होइन त्यही खालको देखिनको लागि अलिक टाइम लाग्छ हजुर पुष्पाको विषयलाई लिएर परिवारहरू आउने अथवा आफन्तहरू अथवा उसको विभिन्न कुराहरू आएको थियो बिहेकै कुरा पनि गरिरहेको थियो होइन श्रीमान आउने यस्ता कुराहरू छन् कि छैनन् खोज्नलाई अहिले छैन यो कसैले पनि खबर गर्नु भएन पुष्पाको फ्यामिलीहरूले थाहा पाएर हो या थाहा नपाएर हो हामीलाई अहिलेसम्म खबर आएको छैन अनि उहाँको हस्बेन्डको त्यही एकचोटि अननोन नम्बरबाट चाहिँ कल आएको त्यसपछि हामीले कन्ट्याक्टमा गर्न खोज्दा उहाँको त्यो नलाग्ने नम्बर रहेछ त्यो कारणले फेरि दोहोऱ्याएर कल पनि भएको छैन अनि कति बिरामीहरूलाई चाहिँ चित्त दुखाइ यहीँ हुन्छ कि कस्तो नि मनोरोगी भन्ने बित्तिकै एक्लै हुनपर्ने हो त सस्ता नै चाहिने हो त होइन कालो कोठा नै चाहिने हो त भन्ने जस्तो हुन्छ नि मनोरोगीहरूलाई अलिकति प्रेम चाहिँ अलिकति थोरै पाउने हो कि नभए पनि त यत्रो धेरै सबैलाई थाहा भइसक्यो होइन उहाँहरूको फ्यामिलीलाई थाहा नहुने कुरा हुँदैन गाउँलेहरूले नि भनिदिनुहुन्छ होला के हुन्छ होला तर अहिलेसम्म खबर आएको छैन यसमा हामी चिन्तित चाहिँ छौँ हजुर हजुरहरूले खोज्दै हुनुहुन्छ खोज्न चाहिँ परिवार कता हुनुहुन्छ के छ होइन बा कसरी हराउनु भएको हो भन्ने तरिकाको कुराहरूमा कतिको खोजिरहनु भएको छ हजुरहरूले चाहिँ हामीले खोजी नै हो सबैभन्दा पहिला होइन सबैभन्दा छिटो त सामाजिक सञ्जालबाटै हो खोज्न सकिने होइन हामीले यहाँ हालेको भिडियो चाहिँ गर जुम्ला हुम्ला सबै ठाउँमा हेर्न मिल्छ सहजता छ अहिले जताततै होइन नेट छ सहजता छ भनेर हामीले यसरी खोजिरहेको छौँ अर्को इकोनोमिकको कुरा आउँछ कि त्यहीँ मान्छे गर त्यहीँ खोज्दाखेरि चाहिँ लगभग हजुरलाई 20-25 हजार खर्च हुने होइन भोलिन्टियरलाई चाहिँ हामीले खाजा उसलाई तलब नदिए पनि खाजा बस्न सुविधा दिँदाखेरि गाडी भाडाहरू दिँदाखेरि त्यतिसम्म जाने भएकोबाट एकजना जाने आउने त्यतैको मान्छेलाई चाहिँ खबर गराएछौँ भोलिन्टियरै पठाउन हामीलाई गाह्रो भएको छ हो तर यो अवस्था जस्तै अब हामीले पुष्पा पछिल्लो समय नेपाली स्नेह काकले रेस्क्यु गर्नुभएको भिडियो सामग्री हामीले नै हाल्छौँ धेरै दर्शकहरू चाहिँ यो मनोरोगीको भिडियो किन हाल्ने भनिरहेको पनि बुझ्छौँ भने धेरैजनाले चाहिँ खोज्नको लागि आवश्यक पर्छ नि त अनुहार देखेकै कारणले गर्दाखेरि त बाबुआमासँग अथवा यो मान्छेलाई मैले चिन्छु यो ठाउँको मनोरोगी हो भन्ने कुराले पनि त एउटा भिडियो सामग्री देखाउन आवश्यक पर्छ भन्ने किसिमका पनि दुई थरीका कुराहरू आउँछन् होइन दर्शकलाई हामी प्रश्न पनि पार्न चाहन्छौँ हामीले भिडियो सामग्री हाल्नुको मुख्य उद्देश्य भनेको चाहिँ पुष्पाको आफन्तहरूलाई खोज्नको लागि एउटा कुरा पनि कि जनचेतना नभएको कि तपाईँको किडनी बिरामी हुँदा चाहिँ सबैलाई भन्न हुने यो गाउँदेखि त्यो गाउँसम्म टोल छिमेक इन्टरनेसनल्ली नै होइन सहयोग मागेको देख्छु मैले होइन अब तपाईँलाई जन्डिस रोग अनेक किसिमको रोग लाग्दाखेरि चाहिँ तपाईँहरू ढुक्कै भएर चाहिँ हामी सबै समाज ढुक्कै भएर हामी भन्छौँ तर मनोरोगी पनि त्यही रोगै त हो नि एउटा होइन त्यसलाई पनि हामीले विस्तृत रूपमा चाहिँ यसलाई सहजताले गएर यसलाई निको पार्न सकिन्छ भन्ने कुराहरू मनमा राख्यो भने यसमा लजाउनु पर्ने लुकाउनु पर्ने कुराहरू छैन नि त होइन यही लुकाको कारणले त ठुलो रूप भएर भोलि निस्किन्छ नि त होइन यसलाई चाहिँ सुरुवात हुँदा नै ए यो हामीले कुष्ठरोगको लागि जनचेतनाको कार्यक्रमहरू गर्छौँ मनोरोगीको लागि किन लुकाउनु पर्ने होइन मनोरोगी लाजै मर्दो होइन नि यो यो त लुकाउनै पर्ने कुराहरू त होइन नि त रोगै हो यसलाई उपचार गर्यो भने निको हुन्छ सामान्य लाइफ हरेक मनोरोगीले पनि जिइरहेको छ कति मान्छेहरूले त आफ्नो सामान्य लाइफ जिइराख्नु भएको छ यही मानसिकताले गरेर चाहिँ भोलि कोही मनोरोगी हुँदैछ उसमा डिफिकल्ट आउँदैछ नि यसले थाहा पाउँछ कि त्यसले थाहा पाउँछ कि त्यसले थाहा पाउँछ भनेर ऊ ठुलो रोगमा फसिसके हुन्छ कि होइन अब हामीले लागु पदार्थकै कुरा गऱ्यौँ भने पनि यो सुरुवातै भयो भने चाहिँ उसलाई चाहिँ त्यो लागु होइन पदार्थ त्यो आदतबाट चाहिँ हामीले निकाल्न सक्छौँ जोगाउन सक्छौँ होइन अब क्यान्सरकै कुरा पनि क्यान्सर हुनुभन्दा अगाडि क्यान्सर कसरी नहुने त्यतातिर जान्छौँ हामी
होइन स्वास्थ्य सम्बन्धी यति हामी केयरलेस हुँदैनौँ हामी एकदमै सचेत हुन्छौँ तर मनोरोग सम्बन्धी पनि त सचेत हुनुपर्छ नि त होइन अब भोलि आज मेरो किडनीमा चाहिँ इन्फेक्सन थियो मैले उपचार गरेँ निको भयो भने जस्तै म मनोरोगी हुन लाथेँ म चाहिँ निको भएँ किन खुलेर बोलाउ बोल्दैन मनोरोगीको कुरा चाहिँ खासा खुसुक्कै गर्नुपर्ने हो त होइन नि अहिले आउँदाखेरि हजुरलाई होइन धेरै कुराहरू खुलेर गर्छौँ हामी होइन तर मनोरोग सम्बन्धी लुक्नै पर्छ हुन्छ नि त्यो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन किन किनभने यो केही कुरा होइन यो डराउने हाउगुजी होइन यो उपचार गऱ्यो भने निको हुन्छ त्यो कारणले चाहिँ हामी सचेत हुनुपर्छ म कोही पनि भोलि मनोरोगी हुनसक्छौँ हामी खुलेर उपचार गर्न सक्ने हुनुपर्छ कि त्यो त्यो म मेरो सोच चाहिँ त्यो छ हो पक्कै पनि यो एउटा यत्रो हामीले भिडियो सामग्रीहरू प्रसारण गऱ्यौँ होइन ताकि खोज्नमा मद्दत होस् भनेर तपाईँ कतिको चिन्तित हुनुहुन्छ यो विषयलाई अथवा पुष्पाकै विषयलाई लिएर यत्रो हामीले जनचेतना अथवा हामीले जानकारी दिँदा पनि पुष्पाको फ्यामिली किन चाहिँ आएन होइन पुष्पा त एउटा उदाहरण पात्र मात्रै हुन् त पुष्पा जस्ता त धेरैजनालाई उद्धार गर्नुभएको छ होइन अरूको पनि परिवार नआउने सक्ने सम्भावना अथवा नआएका धेरै मनोरोगीहरू अझै पनि हुनुहुन्छ यो विषयलाई चाहिँ तपाईँ कसरी चिन्तित हुनुहुन्छ अथवा कसरी लिनुहुन्छ त्यही अघि मैले भने जस्तै कि आज आएर मैले बाटोमा कसैलाई भेटेको छु त्यो फोहोरको थुप्रोमा पिप खाएर होइन त्यो गराएको छु भने कसैले पनि मेरो फ्यामिलीको यो सदस्य चाहिँ मनोरोगी भएछ यसलाई कहाँ लर उपचार गर्ने छैन कि एकदमै गुपचुप उपचार गर्न खोजिन्छ होइन उपचारै गर्न पऱ्यो भने यो जनचेतना नभएर हो होइन अनि मनोरोगी हुने बित्तिकै अब यो वेस्ट भयो अब काम लाग्दैन भने यो हुन्छ नि गलत मानसिकताले पनि म सबै बाटोमा आइराख्नु भएको छ फ्यामिली भएको अब कतिले फ्यामिली नै नभएको त कोही पनि हुँदैन नि त होइन हामीहरू यत्रो हामीले रेस्क्यु गरेर पुनर्स्थापना गर्दासम्मको एउटा हिस्ट्री हेर्ने हो भने त कोही न कोही भेटिएको छ होइन भेट्न नसक्ने कोही फ्यामिली बितिसक्नु भएकोहरू चाहिँ यहीँ हुनुहुन्छ भने अब भेटिसक्नु भएकोहरूको त लर पनि अहिलेसम्म पनि राम्रो रिजल्ट छ कि फेरि मनोरोगी हुनुभयो फेरि बाटोमा हिँड्यो यो छँदै छैन राम्रो उपचार गरौँ राम्रो काउन्सिलिङ गऱ्यो भने हुँदैन अब कस्तो भने अब यो मनोरोगी भए अब काम छैन भनेर उनीहरू चाहिँ एकदमै थाकिसके के थाकिसकेको परिवारले लिन आउन खोज्दैन कि अब मनोरोगी भएपछि पिट्ने होला कुट्ने होला भाँडा फ्यालिदिने होला के होला नि त त्यो एउटा त्यो उनीहरूले त्यो सहेको मान्छेहरूले चाहिँ अब ठिकै भयो होइन अब हामीसँग छैन कुनै संस्थामा राम्ररी बाँचिरहेछ ठिकै छ भन्ने जस्तो मानसिकताले हो कि यो चाहिँ मलाई आएको यो कौतुहलता के हो कि भन्ने खालको कुरा चाहिँ मलाई लाग्छ हो पक्कै पनि पुष्पा निको हुँदै गर्दा अथवा जो पनि मनोरोगी ल्याएर उद्धार उपचार गरेर एउटा माया सँगसँगै नयाँ जीवन दिनुभएको छ पुष्पा निको हुँदै गर्दाखेरि पुष्पाले परिवारलाई मिस गरेका कुराहरू कतिको तपाईँहरूसँग त्यस्ता कुराहरू गर्नुहुन्छ पुष्पाले होइन र उहाँको परिवारलाई तपाईँको कस्तो सल्लाह सुझाव अथवा कोही आफन्त हुनुहुन्छ भने हुनुहुन्छ या हुनुहुन्न यो त थाहा नहुनसक्छ होइन यदि हुनुहुन्छ भने पुष्पालाई कतिको माया गर्नु उहाँहरूको कतिको माया आवश्यक छ हरेक प्राणी यो संसारमा होइन जन्मेपछि आफ्नो पहिलो होइन पहिलो प्रेम भनेको आफ्नो घरसँग हुन्छ क्या मान्छे होइन त्यो कारणले पुष्पालाई उसको घरको यादै आउँदैन होइन एकदमै उनी ह्याप्पी छिन् उनले भन्छन् म खाना लाउन बस्न पाएको छु म खुसी छु भन्छन् तर कुनै कुनामा उसको त्यो प्रेम उसको घरप्रतिको प्रेम आमाप्रतिको प्रेम परिवारप्रतिको प्रेम अवश्य पनि छ फ्यामिलीहरू आउनुभयो भने खुसी हुन्छन् उनी होइन किनभने हामी कतै गएर लडिरहेछौँ र हाम्रो आँखा खुल्यो भने हामीले पहिलोचोटि खोज्ने भनेको घर परिवार हो कि अनि त्यो हरेक बिरामीले खोज्छ होइन त्यो कारणले चाहिँ अभियसली पनि कतै हुनुहुन्छ भने खबर गरिदिनु होला अहिलेसम्म पनि मेरो छोरी हो मेरो भान्जी हो यस्तो कुरै आएको छैन अब आयो भने हामी पनि धन्य हुनेछौँ हो पक्कै पनि हामी दर्शकलाई आग्रह पनि गर्न चाहन्छौँ यदि तपाईँ कतै नजिक हुनुहुन्छ र पुष्पाको परिवारसँग चिरपरिचित हुनुहुन्छ भने नेपाली स्नेही काकमा सम्पर्क पनि गर्नुहोला भन्न चाहन्छौँ सम्पर्क नम्बर दिनुहोस् न एकपल्ट हजुरहरूले पुष्पा सम्बन्धी अथवा नेपाली स्नेही काकमा नै आफ्नै बर्थडे मनाएर नि पुष्पा जस्तो छोरीहरू धेरै हुनुहुन्छ होइन परिवारलाई साथ दिन्छु भन्न चाहिन्छ भने पनि हजुरहरूलाई धेरै धेरै स्वागत छ नेपाली स्नेही काकमा नम्बर भन्न चाहे 9862
0098600120 8 5 फास्ट भन्ने बानी भएछ है 9860012085 मा सम्पर्क गरेर कुनै पनि किसिमका कुराहरू नेपाली स्नेह काकमा हजुरहरूले मनोरोगी सम्बन्धी नै ज्ञान छ भने पनि सेयरिङ गर्न सकिन्छ हेल्प गर्न चाहिन्छ भने पनि हातेमालो गर्नलाई सधैँ हामी हजुरहरूलाई स्वागत गर्दछौँ र बिरामी सम्बन्धी कसैको इन्फर्मेसन पाइसकेछ भने प्लिज सम्पर्कमा आइदिसेला थ्याङ्क यू सो मच हजुर पक्कै पनि धेरै दर्शकले यति बेला नेपाली स्नेह काक हेर्दै हुनुहुन्छ भने नेपाली स्नेह काकको यात्रामा साथ अवश्य दिनुहुन्छ उहाँले दिनुभएको सम्पर्क नम्बरमा कल गर्नुहोला भन्न चाहन्छौँ अमूल्य समय दिनुभएको छ यहाँलाई धन्यवाद धेरै धेरै धन्यवाद हरेकचोटि नेपाली स्नेह काकको दुई चारवटा कुरा जिज्ञासाहरूलाई भेट्ने मौका दिनुभएको छ नौलो आवाजलाई धेरै धेरै धन्यवाद नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला